कुकुर कस्तो हुन्छ त, जहाँ भुक्नु पर्ने हुन्छ त्यहाँ उपेक्षा गरेर सुतिरहन्छ। त्यो कार्यकर्तालाई कुकुरसँग लगेर तुलना गरेको कुरालाई मैले मन पराएको कारणै त्यो पोलिरहेको एउटा दन्दनाउँदो आगो जस्तो त्यो गीत हो। हाम्रो समाज अहिलेको अवस्थामा ठ्याक्कै त्यस्तै छ, त्यस्ता राक्षसहरू बस्ने देश हो यो। मैले पनि राक्षस त भने नि, राष्ट्रपतिलाई जनावर बनाउने, प्रधानमन्त्रीलाई जुत्ताको माला लगाएर गधामा चढेर बजारमा हिँडाउने, कसको मुख तुल्ने हो? यस्तो माग्ने देशको राष्ट्रपतिले 1.5 अरबको गाडी किन चढ्नुपर्ने? मै भन्छु ल, हेलिकप्टर मलाई के गर्छन् त, मलाई प्रतिबन्ध लाउँछन् त। अब यमराज भनेको केपी ओली नै हो, कुकुर भनेको रमेश पौडेल नै हो भनेर लगेर जोड्ने हो भने त सबभन्दा बढी भ्रष्टाचार अहिले नेपालमा विद्यार्थी युनियनभित्र हुन्छ। अहिले सबभन्दा बढी भ्रष्ट अहिले युवा छन् अहिले, किनभने नेतृत्वले उनीहरूलाई उपभोक्तावादी र भ्रष्टीकरणको जन्जालमा लगेर फालिदियो। नेपाली समाजमा भ्रष्टाचार छ, कार्यकर्ताहरू गैर जिम्मेवार छन्, नेताहरू विकृत छन् र राष्ट्रपति चाहिँ विलासी मनोवृत्तितिर गएकी छिन्, दायित्वको विषय हो भन्ने अभिप्रायबाट उनले यो गीतको रचना गरेको हुनाले म उनलाई भन्छु, तिमी निडर भएर अगाडि बढ हे वीर, हिँड अघि सरी। मेरो अनलाइन टिभी, नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा, म विश्व लिम्बु र आज एउटा समसामयिक विषयमा चर्चा परिचर्चा गर्नका लागि मसँग राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। आउनुहोस् उहाँसँग यो विषयमा कुराकानी गरौँ। खास गरी पशुपति शर्माको गीत अहिले चर्चा परिचर्चाको शिखरमा छ, विवाद बढिरहेको छ सामाजिक सञ्जालमा, सबैले स्टेटस लेखिराख्नु भएको छ, यो विषयमा उहाँको भनाइहरू के छ? केही त तपाईँले हेरि पनि सक्नु भएको छ, तर अझै हामी गहिराईमा गएर यो विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। सुरुमा चाहिँ तपाईँले पनि जस्तो राष्ट्रपति विद्यादेवी भण्डारी लगायत नेपालका नेताहरूको बारेमा खरो टिप्पणी गर्नुहुन्छ होइन, तर तपाईँलाई पनि हुन चाहिँ धम्कीहरू नआएका होइनन्, तर यो कन्टेक्स्टलाई कसरी हेर्नुहुन्छ? जस्तो अहिले पशुपति शर्माजीले निकालेको गीत चाहिँ सर्वाधिक विवादमा छ र त्यसलाई प्रतिबन्ध चाहिँ लगाइएको भन्ने कुराहरू आइरहेको छ। अब प्रतिबन्ध लगाएको भन्ने चाहिँ होइन भन्ने हिजो एउटा युवा सङ्घकै अध्यक्षले हामीसँगको कार्यक्रममा पनि भनेका थिए, तर अस्ति त हो भन्नुभएको थियो नि, फेरि अस्तिको एउटा तपाईँसँगकै कार्यक्रममा त यो विज्ञप्ति त हाम्रै हो भन्नुभएको थियो। होइन, विज्ञप्ति चाहिँ उनीहरूकै हो, त्यो विज्ञप्तिमा उनीहरूले चाहिँ धम्क्याएको मात्रै छ, त्यसको प्रतिक्रियामा अनि गायकले चाहिँ त्यो गीतलाई त्यहाँबाट हटाएको अथवा संशोधन गर्न मानेको भन्ने खालको कुरा आएको छ त्यहाँ। त्यसपछि चाहिँ यसमा हामीले प्रतिबन्धै लगाएको कुरा चाहिँ होइन, यो उनको गायकको आफ्नो कुरा हो, हामीले हाम्रो आपत्ति दर्ज गराएका हौँ, बाँकी कुरा उनकै हो हाम्रो होइन भन्ने कुरा छ। पछि धम्क्याएको चाहिँ हो रहेछ, अनि त्यो त वक्तव्य आयो नि त। यस्तो किसिमको कुराले पर्न सक्ने गम्भीर असरका प्रति हामी जिम्मेवार हुने छैनौँ भनेपछि त धम्की नै भनिदियो त, भनेपछि उहाँको ज्यानमाथि नै खतरा हुने खालको त्यो खालको टिप्पणी हो त्यो भने? अनि त्यो भनेको अब तिमी त्यस्तो कार्यक्रम लिएर बजारमा गयौ भने, कुनै पब्लिक कार्यक्रम गर्ने भयो भने, अथवा हाम्रो कार्यकर्ताले तिम्रा यी अभिव्यक्तिबाट धेरै नै नाराज भएर तिमीमाथि कुनै भौतिक आक्रमण यस्तो भयो भने त्यसको जिम्मेवारी हामी होइन छैनौँ हुने छैनौँ भन्ने नै त्यसको त आशय हुन्छ नि। त्यहाँ भनेपछि त उहाँलाई त ज्यानको खतरा पनि भयो नि त होइन, त्यो तपाईँहरूको टिप्पणीले त के भन्ने यसलाई? त्यो त पक्का भयो, त्यो थ्रेटै हो, त्यो ठुलै थ्रेट हो, यो थ्रेट हो त्यो। तर तपाईँलाई जस्तो यहाँ तपाईँसँग अहिले बहस गरिरहँदाखेरि, मैले हिजो चाहिँ युवा सङ्घको महासचिवसँग बहस गरेका थिएँ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने, पर्टिकुलरली उहाँको भर्जन के छ भने, यो गीतको विषयमा हामीले हटाउनुपर्छ भनेर काहीँ कतै धम्की दिएको छैनौँ भनेर भन्नुभएको छ, र युवा सङ्घले चाहिँ आधिकारिक रूपमा कुनै मिटिङ पनि गरेको छैन र विज्ञप्ति पनि हामीले आधिकारिक रूपमा निकालेकै छैनौँ भनेर भन्नुभएको छ, त्यो फेसबुकमा आएकोलाई हामी मान्दैनौँ भन्नुभएको छ। भनेपछि अध्यक्ष र महासचिवको बिचको कुरै मिलेन यहाँ, तपाईँले के भन्न चाहनुहुन्छ यो विषयमा? त्यो हुनसक्ने भयो, अब गोविन्द केसी प्रकरणमा पार्टी एउटा कुरा भन्थ्यो, प्रवक्ताहरूको कुरा भन्थे, यिनीहरू यस्तो त गरिरहन्छन्, यो त यिनीहरूको त कुनै नयाँ कुरा होइन नि त, यस्तो त यिनीहरू भनिरहन्छन् नि। अब यही चाहिँ भेनेजुएलाकै प्रकरणमा पनि भिन्न भिन्न मतहरू आए दलका नेताहरूका, अनि संस्थाले नै यो बारेमा चाहिँ भर्डिक्ट दिइसकेको बेला व्यक्तिको अभिव्यक्तिको के अर्थ हुन्छ र भनिरहेको छ त्यहाँ। अब ती नै युवा सङ्घको अध्यक्षको छेउमा त्यो मिडियाले चाहिँ त्यो वक्तव्यलाई जस्ताको तस्तै उद्धरण र सम्प्रेषण गर्दै, अनि यो तपाईँको हुन पनि सक्ने भयो नहुन पनि सक्ने भयो, यो कुरा के हो त भन्दाखेरि त हो भनिरहेछ उनले, हाम्रै हो भन्नुभएको थियो त्यहाँ उहाँले भनिरहेछ भनेपछि, अब जनै कसले के भन्छ भन्ने कुरा, उनीहरूको समूहगत चाहिँ प्रतिबिम्बन पनि त्यो हुनसक्ने भयो। अब मिटिङै भएको छैन भन्ने हकमा अध्यक्षले भरपर्दा मानिसहरूलाई साथीहरूलाई राखेर
त्यो निर्णय गरेको पनि हुन सक्ने अब पछि त्यसलाई औपचारिकता दिने त्यो पनि पार्टीभित्र चाहिँ व्यवस्था हुन्छ माइनोरिटी पनि कहिलेकाहीँ हुँदैनन् अनि त्यहाँभित्र विभिन्न किसिमको समूह उपसमूहको समूहको प्रतिबिम्बन कहिलेकाहीँ यस रूपमा आउँछ अब नेपाली काङ्ग्रेसमा पनि नेता त्रय भन्ने हुन्थ्यो अरू अरू हुन्थ्यो यो त नेपाली राजनीतिक पार्टीभित्र त यस्ता कुरा त भइरहन्छन् मुख्य कुरा चाहिँ त्यसमा उनीहरूको ध्यान आकर्षण भएको छ त्यो कुरालाई उनीहरूले मन पराएका छैनन् उनीहरूले मन नपराएको कुरालाई आम जनताले झन् मन पराएका छैनन् त्यो मात्रै कुरा हो तपाईँले पनि पशुपति शर्माको गीत पुरै सुन्नु भएको छ तपाईँले अरू मिडियामा भन्नुभएको छ यो कुरा तपाईँलाई चाहिँ यो गीत हुन्छ नि सही हो कि गलत हो कि अथवा ठिक ठिकै हो कि के भन्ने लाग्यो तपाईँको हुन्छ नि एउटा लिसनरको रूपमा मात्रै हेर्दाखेरि चाहिँ मलाई यो एकदमै गीत सही र समसामयिक लागेको छ त्यसमा छनौट गरिएका शब्दहरूप्रति तपाईँको कुनै आपत्ति छैन एकदमै आपत्ति छैन ती एकदमै उपयुक्त शब्दहरू छन् यहाँभन्दा कति कडा कडासम्म पनि तपाईँले त्यसपछि नै हेर्नुभयो भने सोसियल मिडियामा आज रातिको सोसियल मिडियामा प्रधानमन्त्रीलाई गधा बनाएर गधामाथि प्रधानमन्त्रीलाई जुत्ताको माला लगाएर चाहिँ घुमाइएको छ त्यो र यो कुन कडा मलाई भन्नु त योभन्दा अगाडि छ महिना त्यो त यही पछिल्लो तपाईँले भनेकै कडा हो तर देशको प्रधानमन्त्रीलाई अथवा सम्मानित व्यक्तिहरूलाई त्यसो नगरेको राम्रो होइन पब्लिकले गर्नै पनि हुँदैन त्यो गर्नै हुँदैन जस्तो मैले ती पनि मैले भनेको थिएँ योभन्दा छ महिना अगाडि राष्ट्रपतिलाई फिमेल जन्तु बनाएर प्रधानमन्त्रीलाई मेल जन्तु बनाएर त्यो माथि चढाइएको छ यस्तोसम्मलाई कारवाही नगर्ने परिवेशमा अनि यो गीतमा त्यस्तो कुरा के छ मैले यो भनेको म त प्रखर रूपले यी दुइटै प्रवृत्तिको विरुद्धमा छु र मैले त्यहाँ अझ कडा शब्द पनि भनेको छु यस्तो कर्ताहरूलाई एकदमै कडा त्यो मैले पनि पछि हेरेँ मैले त्यस्तो पनि भन्नु हुन्न थियो कि फेरि मै विरुद्ध फतवा आउला कि भन्ने पनि लाग्यो मलाई तर मैले चाहिँ राष्ट्रपति भनेको सम्मानित पद हो प्रधानमन्त्री भनेको कार्यकारी पद हो यी चाहिँ राष्ट्रका पदहरू हुन् यी पदको गरिमा चाहिँ रहनुपर्छ यिनीहरूले गरेका राम्रा नराम्रा कामका टिका टिप्पणी लोकतन्त्रमा हुन्छन् उनीहरूले त्यो कुरालाई पनि सहन गर्नुपर्छ तर हामीले पनि हाम्रो सीमालाई चाहिँ उल्लङ्घन गर्नुहुन्न मेरो चाहिँ स्कुल अफ थट यो हो पशुपति शर्माजीले उल्लङ्घन गर्नुभएको छैन भन्ने तपाईँको बुझाइ स्पष्ट रूपमा छ त्यसमा त क्लियर भन्न सकिन्छ ती पटक्कै उल्लङ्घन छैन त्यहाँ जसमा तिनवटा कुरामा एकदमै ठुलो विवाद भइरहेको छ विरोध भइरहेको छ एउटा चाहिँ कार्यकर्तालाई कुकुर जस्तै भुक्ने भनिएको छ तपाईँको हिसाबमा पनि कार्यकर्ताहरू कुकुर जस्तै भुकिरहेका छन् अथवा त्यसलाई सिम्बोलिकल्ली भन्नु खोजिएको चाहिँ नेताहरू काम आफ्नो तरिकाले गर्दै जान्छन् चाहिने विभिन्न खालको भ्रष्ट गतिविधिहरूमा संलग्न हुँदै जान्छन् उनीहरू चाहिँ कुकुर जस्तै भुक्दै जान्छन् भनेको खालि कराएको जस्तो मात्रै गर्छन् तर तात्विक रूपमा असर पार्ने काम केही पनि गर्न सक्दैनन् भन्न खोजेको हो नि त्यो गीतले होइन मैले बुझेको चाहिँ त्यो हो भन्नाले त्यस्तै गरिरहेका छन् कुकुर जस्तै भुकिरहेछन् उनीहरू तपाईँले बुझेकै त्यो गीतको सापेक्षतामा मिल्दैन त्यो चाहिँ त्यसको सापेक्षता चाहिँ के हो भने चाहिने कुरामा नेताहरू कार्यकर्ताहरू पटक्कै बोल्दैनन् जस्तो वाइट बडीमा बोलेका छैनन् यो PG4 कि के अरे त्यो त्यसमा बोलेका छैनन् आयल निगमको प्रकरणमा बोलेका छैनन् भ्रष्ट दिगम्बर झा जस्तो भ्रष्टलाई पुनर्नियुक्ति गरेर ल्याए त्यसमा बोलेका छैनन् अनि त्यसमा सुतेर बस्नेले अनि यो गीतमा यसरी बोल्नुको के अर्थ हुन्छ भन्ने कुरा पनि एकातिर छ भने अर्कातिर अब कुकुर कस्तो हुन्छ त जहाँ भुक्नुपर्ने हुन्छ त्यहाँ उपेक्षा गरेर सुतिरहन्छ जहाँ असली चोर आउँदाखेरि चाहिँ नटोक्ने अथवा नभुक्ने त्यो कुकुरको स्वभाव त्यही हो एक खाले कुकुरको होइन सामुदायिक कुकुरको भनौँ न त्यो कुरा हो अनि जो ठुलो कुकुर हुन्छ अब त्यसलाई भोटे कुकुर पनि भन्नु हुँदैन आजभोलि भोटेसँग जोड्ने भन्छन् बोल्नै हुँदैन आजभोलि त्यो मैले लेख्दा उपयुक्त पनि छैन किन जात विशेषसम्म लगेर कुकुरलाई जोड्ने कुरा कतिको उपयुक्त हुन्छ तर हामी कहाँ फेरि त्यो चलन त छ चलनलाई अब मैले यहाँ भोटे कुकुर भने अब मैले कुकुरलाई भोटे भने कि भोटेलाई कुकुर भने त यहाँ अनि यही पनि भोलि कसैले विषय बनाइदियो भने अनि फेरि फतवा जारी गर्ने मेरो विरुद्धमा हो यस्तै भने चाहिँ कुकुरको प्रकरण लाक्षणिक रूपमा एउटा बिम्बको रूपमा चाहिँ स्रष्टाले प्रयोग गरेको छ र त्यस्तो प्रचलन छ जस्तो उदाहरणको लागि चन्द्रशमशेरको पालामा सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती लेखे त्यो बापत उनलाई निर्ममतापूर्वक जेलमा ठोसियो 9 वर्षसम्म जेलमा बसेपछि उनी ती दिवङ्गत भए नेपाली साहित्यका पहिला सहित तिनलाई नै भनिन्छ त्यहाँ के लेखेको थियो भने किताबको नामै मकैको खेती
मकैको खेती मकैसँग सम्बन्धित कृषिसँग सम्बन्धित विषयवस्तु हो त्यो। अनि त्यसको भूमिकामा चाहिँ मकैको खेती त गर्ने हो तर कहिलेकाहीँ सेतो टाउके र रातो टाउकेले मकैलाई चाहिँ ठिक ठाउँमा जान दिँदैन, राम्रो उब्जनी नै हुन दिँदैन भन्ने सन्दर्भमा यी दुईवटा शब्द त्यहाँ परेकोलाई कुनै एउटा चम्चाले गएर चाटुकारले गएर सरकार यसले त रातो टाउके भनेको हजुरलाई हो सेतो टाउके भनेको लाड साहेबलाई हो भनेर लगाइदियो। अब हो त भन्ने भयो हो भन्ने भयो उसलाई जेलमा लगेर ठोसियो, जेलमै उनी चाहिँ दिवङ्गत भए। तर त्यो एउटा बिम्बात्मक थियो, त्यो एउटा लाक्षणिक थियो, त्यो चाहिँ प्रधानमन्त्री र कमान्डर इन चिफलाई भनेको भन्ने कुरा त त्यस्तो केही पनि थिएन। अब यहाँ पनि राष्ट्रपतिको कुरा आएको छ, कुकुरको कुरा आएको छ, यिनीहरूले आपत्ति मानेको अर्को के एउटा कुरा आएको छ, यी सबै कुरा लाक्षणिक हुन्, बिम्बात्मक हुन्, काव्यको नियम साहित्यको मर्म अनुसार हुन्। यसको मूलभूत कुरा चाहिँ नेपाली समाजमा भ्रष्टाचार छ, कार्यकर्ताहरू गैर जिम्मेवार छन्, नेताहरू विकृत छन्, देशको परिस्थितिलाई उपेक्षा गरेर राष्ट्रपति चाहिँ विलासी मनोवृत्तितिर गएकी छिन् भन्नु खोजेको यति हो। योभन्दा अर्को चाहिँ यिनीहरूको राजनीतिक दुराग्रह हो, लेखकलाई लखेट्ने दुराशय हो, यो तरिकाले जानुको मैले त्यस्तो अर्थ केही पनि देखाएको छैन। तर तपाईँ जो बहसमा हुनुहुन्थ्यो युवा सङ्घका अध्यक्ष रमेश पौडेलजीसँगको बहसमा, उहाँले त हामीलाई कुकुर भन्ने भनेर भन्नुभएको छ, तपाईँलाई त्यो प्रश्न गर्नुभएको छ, तपाईँहरू बिच नै त्यहाँ छिनाझप्टीको स्थिति भएको देखियो। होइन त्यस्तो त अब जस्तो बिम्बात्मक रूपमा मैले त्यहाँ त्यो उदाहरण पनि दिएको थिएँ, 41 सालतिर नेपाल चाहिँ यो लागु पदार्थको हबको रूपमा भन्ने एउटा विषय त्यहाँ आइरहँदा अनि सार्कको सम्मेलन चलिरहेको थियो, त्यो विषय आउँदा चाहिँ टिभीले ठ्याक्क राजा वीरेन्द्रमा ल्याएर चाहिँ फोकस गरिदियो, सबैले बुझे कि तस्करीको कुरामा राजा वीरेन्द्रलाई जोड्नुको अर्थ नेपालमा तस्करी छ र राजदरबारले त्यसलाई संरक्षण दिन्छ भन्ने मेसेज दिइरहेको थियो। 46-47 सालको जनआन्दोलनमा चाहिँ राजाकी श्रीमतीलाई चाहिँ पम्फादेवीको रूपमा चित्रित गरियो, उनलाई चाहिँ भालुसम्म पनि भनियो, स्विजरल्यान्डमा पैसा छ त भनियो नै भनियो, ती सबै कुरा केही पनि पुष्टि भएनन्। पहिलो कुरा बरु अहिले चाहिँ 54 त्यस खालको सम्पत्ति स्विजरल्यान्डमा राखेको भन्ने औपचारिक चाहिँ माध्यमहरूबाट सार्वजनिक भइराखेको छ, कार्यकर्ता त बोलिराखेको छैन। त यी कार्यकर्तालाई त्यो जनावरसँग लगेर जोड्यो भने त्यो एउटा आकर्षण गर्ने विषय त भयो नि त, भाइ हो तिमीहरू किन सुतेर बसेका छौ, यो त सामुदायिक त्यो जनावरको जस्तो तरिका भएन भन्ने अभिप्राय त्यहाँ आएको मैले योमा बुझेको छु र त्यो एकदमै मिलेको जस्तो मलाई लाग्छ। अब त्यसपछि चाहिँ यो अस्ति 62-63 सालको जनआन्दोलनको क्रममा पनि राजा ज्ञानेन्द्रको सन्दर्भमा तिमी निरङ्कुश शासन गर्न खोज्छौ तिमी बाबु छोरै ज्यानमा राऊ भनेको रहेछ र त्यो एउटा गन्धर्व भाइले त्यो गीत गाएको रहेछ र त्यो गीतलाई प्रदर्शनीमा राख्ने पार्टी चाहिँ यही रहेछ, रहेछ त चलन नि, राजा पनि त ज्यान मारे भनेर पुष्टि भएको त छैन, आफैले बनाएको रिपोर्टमा यो ज्यान मार्ने त युवराज दिपेन्द्र हो भनिराखेको छ, यिनीहरूकै सरकार छ त्यो बेला। त्यस कारणले सुन्नुपर्छ बाबु, केही कुरा भन्ने हो भने पहिलो त आफूले केही कुरा सुन्नु धर्यता त्यसै पनि राख्नुपर्छ, भएन कुनै पनि कुराको सापेक्षता किन आइरहेछ कसरी आइराखेको छ त्यो हिसाबले त्यसलाई बुझ्नुपर्छ र त्यसलाई चाहिँ नचाहिँदो तरिकाले उछालिदियो भने अब अहिले नै ल भन्नु त यो एउटा गीतलाई लिएर हिजो एउटा कुन चाहिँ एकजना साथीले भनिरहेको थिएँ, नेपालको कुनै गीत पनि मैले यति सुनेको थिइनँ होला यति ध्यानपूर्वक जुन चाहिँ यो गीतलाई मैले सुनेँ भनिरहेको छ त्यहाँ, यसलाई नै लिएर मैले नै 5 एपिसोडमा चाहिँ बोल्नु परिसक्यो। कुनै एउटा सृजनशील कुरामा बोल्नुपर्ने समय हो नि यो, दलका कार्यकर्ताहरूले पनि कुनै एउटा सृजनशील समयमा सम खर्च गर्नुपर्ने समय हो नि यो, उहाँहरू चाहिँ उत्पादनको कुरा गर्नुहुन्छ, उहाँहरू समृद्धिको कुरा गर्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ, त्यतातिर समय खर्च गर्नुपर्ने बेला हो नि, यस्तो बेलामा विज्ञप्ति जारी गरेर बेकारमा स्रष्टाको मनमा आतङ्क फैलाइदिने यो राम्रो काम होइन नि। यसलाई पनि कुनै अर्कोले फेरि गीत बनायो भने वा बनाइसकेको छ नि त, तपाईँ देख्नु होला कर्णालीतिर चाहिँ कला हालेर कर्णालीका युवाहरूले यसलाई लिएर एउटा व्यङ्ग्यात्मक गीत बनाइसकेका छन्, अरूले स्ट्याटस लेखिसकेका छन्, यो विषय चाहिँ विश्वव्यापी बनेको छ, यसलाई लिएर युवा सङ्घको छवि उठेको छ, प्रधानमन्त्रीको छवि बढेको छ, राष्ट्रपतिको छवि बढेको छ त यसलाई लिएर हो, यो काम यिनीहरूबाट जो भइराखेको छ
यो उपयुक्त छैन, यसलाई अविलम्ब रोक्नुपर्छ। उहाँहरूले त सुन्नु भएको होला नि, प्रधानमन्त्री, राष्ट्रपति, यसै गरी अरू दलका नेताहरूले यो विवादहरू सुन्नु भएको होला। यो विषयमा उहाँहरूको टिप्पणी किन नआएको होला, अथवा यो विषयमा चाहिँ उहाँहरू बोल्नै हुँदैन थियो भन्ने तपाईँलाई लाग्छ? होइन, यो त विषय नै होइन। एउटा स्रष्टाले एउटा गीत पस्क्यो, ए गर्ने, ठट्टा गर्ने, उडाइदिने हो। कसैलाई साँच्चै व्यक्तिगत रूपमा इङ्गित गरेको रहेछ भने स्पष्टीकरण सोध्ने हो। तर राष्ट्रपतिलाई त गर्नुभएको छ, राष्ट्रपतिलाई गर्नुभएको छ त राष्ट्रपतिलाई के भन्नुभएको छ त? खालि चाहिँ जनअर्बको राज हेलिकप्टर चर्छिन् भन्नुभएको छ। त्यही त, जनता भोकले मै भन्छु नि त, जनता भोकले मरिराखेका छन्। राष्ट्रपतिको नामसँग जोडेर 1.5 अर्बको गाडी किन, मै भन्छु, तपाईँ के गर्नुहुन्छ? मलाई बन्द लाउनुहुन्छ तब? मै भन्छु, यस्तो माग्ने देशको राष्ट्रपतिले 1.5 अर्बको गाडी किन चर्नुपर्ने? मै भन्छु, ल हेलिकप्टर मलाई के गर्छन् त? मलाई प्रतिबन्ध लाउँछन् त अब, मलाई पनि फतवा जारी गर्छन् त अब, किनभने मैले राष्ट्रपतिलाई होचो देखाउन भनेको होइन नि। मेरो देशको जे इकोनोमी छ उनी मितव्ययी हुनुपर्छ भन्ने नै मेरो अभिप्राय हो। राष्ट्रपतिलाई कन्डेम गर्ने अभिप्राय यहाँ भन्ने छँदै छैन। तपाईँले त यो गीतमा भन्दा कडा बोल्नुहुन्छ अनि त्यसो भने मलाई बोल्नै नदिने? मैले त पहिल्यै भनेको थिएँ, तपाईँसँगै भनेको होला सायद, यो देशमा बस्नै सकिँदैन अब भनेर। म यो स्थिति छल्नकै लागि म 1 महिना दिल्ली बसेर आइरहेको छु, मेरो 1 लाख खर्च भयो फेरि त्यहाँ। यस्तै आतङ्कको स्थिति सिर्जना गर्नुहुन्न नि। मेरो थर्ड सेन्सले भन्थ्यो कि सायद यिनीहरूको शैली ठिक हुँदैन कि, त्यसको आधारमा मैले भनेको थिएँ यो देशमा अब स्रष्टाहरूले, संवेदनशील व्यक्तिहरूले, स्वतन्त्र व्यक्तिहरूले सायद जीविकोपार्जन गर्न सकिँदैन कि, प्रतिष्ठा जोगाउन सकिँदैन कि भन्ने मेरो थर्ड सेन्सले भनेको थियो। अब एकपछि अर्को अहिले त्यही कुरा भइरहेछ यहाँ, यसले पार्टीको छवि उचाल्छ त। तपाईँलाई सबभन्दा यो गीतमा मन परेको पाटो चाहिँ के हो? होइन, मैले त सिद्धान्तबाट हेरेको यसलाई। साहित्य के हो भन्दा, साहित्य भनेको समाजको दर्पण हो। समाजको दर्पण यो साहित्यमा झल्किन्छ। मैले यो गीतलाई मैले बुझेको यति मात्रै हो। भनेपछि समग्रमा यो गीतले बोकेको आशय सही छ, नेपालको जुन एउटा चाहिँ वस्तुगत धरातल छ यसलाई चाहिँ टपक्कै टिपेर चाहिँ ल्याएको छ भन्ने हो। डाक्टरको कुरा छ, बौद्धिकको कुरा छ, मिडियाको कुरा छ, विकृति विथितिको कुरा छ, ट्राफिक लाइनको कुरा छ, ती सबै नेपाली जनजीवनबाट अलग रहेका विषय होइनन्। जनताको मनमा पीडा छ भने हो नि त, लु कुन मान्छेले भन्छ नेपालमा पीडा छैन, लु म मेरो छेउमा एकचोटि भनेर देखाओस् त, को मान्छे सन्तुष्ट छ नेपालमा? ल, जो पावरमा छ र गाडी चढ्न पाएको छ र पद खान पाएको छ, त्यसको मनभित्र पनि एक थरीलाई भने जस्तो मन्त्रालय पाइनँ भन्ने पीडा होला जस्तो मलाई लाग्छ। लु मलाई भन्नु, कुन चाहिँ मान्छे नेपालमा प्रसन्न छ त? एकजना मान्छे मलाई भनिदिनुहोस् को प्रसन्न छ नेपालमा? शिक्षामा थिति छ कि, स्वास्थ्यमा थिति छ कि, सहरमा थिति छ कि, गाउँमा थिति छ कि, चेलीहरू प्रसन्न छन् कि, वैदेशिक रोजगारीमा गएका युवाहरू संरक्षित छन् कि? तपाईँ नै एउटा युवा हुनुहुन्छ, तपाईँ मलाई नै भन्नुहोस् ल, म सन्तुष्ट छु, ल मेरो छेउमा तपाईँ भनेर देखाउनुहोस् एकचोटि ल। मैले भन्न सकिनँ, अनि मैले बिहान ऋषि धमलालाई भनेको थिएँ तिमी सन्तुष्ट छौ भनेर। ऋषि धमला बिचार 4 बजे श्रममा खटेको हुन्छ, ऋषि धमला 4 बजे 5:30 त मलाई फोन गराएको बिहान, त्यसरी खट्दाखेरि पनि ऋषि धमलाकै पनि भविष्यको ग्यारेन्टी यो देशमा छैन। किन राज्यले हेर्दैन, आफ्नोभन्दा पर्तिर राज्यले ध्यान दिँदैन। लोकतन्त्र हामीले ल्याएको त लोकतन्त्रको सामाजिकीकरण, मानिसको सांस्कृतिक र चाहिँ आर्थिक जीवन प्रणालीमा सुनिश्चितता ल्याएर एउटा खुसहाली निर्माण गर्नको लागि पो लोकतन्त्र ल्याएको त हामीले। शहीदले त्यहाँ रगत बगाएका हुन्। बिहान एकजना बहिनीले मलाई चाहिँ नुवाकोटबाट फोन गरिरहेको थियो, जनयुद्धमा मेरो चाहिँ 22 वर्षको उमेरमा मेरो पतिले ज्यान गुमाउनु पर्यो, मेरो पतिको ज्यान गएपछि मलाई घरबाट निकालियो, आज म सडकमा आएको छु, रोएर हिँडिरहेको छु। डाक्टर साहब, तपाईँले जे आवाज दिनुभएको छ त्यसले हामीलाई एकदमै तानिराखेको छ, हाम्रो आवाज त्यही हो भनिरहेछ उनीहरूले। यो 22 वर्ष एकजना शहीद पत्नीको कुरा मैले भने, तर यहाँ 80 वर्षको पनि परिवार विस्थापित छ। 16 वर्षका युवाहरू जनमुक्ति सेनामा आबद्ध भए तर उनीहरू अहिले सडकमा छन्, गृहमन्त्रीको छेउमा गएर विष पान गर्छन्। जो जनमुक्ति सेना भनेर हिजो सङ्गठित भएका थिए मलेसियामा गएर कुटो कोदालो गर्छन्। इराक र अफगानिस्तान जस्तो, लिबिया जस्तो मुलुकमा मणिपुरको बाटो चाहिँ तस्करीको माध्यमबाट चाहिँ युवतीहरू कुनै कामको लागि चाहिँ बजारमा पुगिराखेका छन्। त्यो कुराको समष्टि यो गीतमा आइराखेको छ। यति पनि नबुझ्ने डाक्टर साहब? त्यही त, अब पोलिटिक्सले गर्दाखेरि देशको अस्तव्यस्तता भयो भन्ने सबैको बुझाइ नै छ, किनभने पोलिटिकल लिडर्सहरू सबै इमान्दार भइदिएको भए यो देश
अलि धेरै अगाडि पुगिसक्थ्यो भन्ने सबैको बुझाइ छ. अब यो पोलिटिक्समा लागेका पुरानो पुस्ताहरूलाई विस्थापित गर्ने नयाँ पुस्ताहरूसँग पनि तपाईँले बहस गर्दै हुनुहुन्छ, जस्तो रमेश पौडेलजीसँग पनि तपाईँले पर्सनल्ली यो विषयमा दुई तिन ठाउँमा बहस गरिसक्नु भएको छ होइन. उहाँहरूको चाहिँ तपाईँले पर्सनल्ली दूरदर्शिता कतिको देख्नुभयो, अथवा उहाँहरू कतिको सेन्सिटिभ हुनुहुन्छ देशको विकासलाई लिएर, किनभने यो कलाकारिता क्षेत्रको बहस गरिरहँदा पनि देशको विकासको सन्दर्भ त्यहाँ जोडिन्छ. होइन, उहाँहरूमा मैले पटक त्यही नै कुरा हो नि त, त्यो कार्यकर्तालाई कुकुरसँग लगेर तुलना गरेको कुरालाई मैले मन पराएको कारणै त्यो. मैले हिजोको बहसमा मैले भने आज विद्यार्थी युनियनको निर्वाचन नभएको 14 वर्ष भयो, जोक हो. 14 वर्षसम्म विद्यार्थी युनियनको निर्वाचन किन नहुनुपर्ने, अनि कार्यकर्ता के भयो त त्यहाँ? मैले भन्दा मैले हान्छन् होला, तर कार्यकर्ताले सहने कुरा हो त्यो. टियुको निर्वाचन 14 वर्षदेखि भइरहेको छैन. अहिले टियुमा चाहिँ जो अहिले तपाईँ हुनुहुन्छ नेपालमा सबभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ? सबभन्दा बढी भ्रष्टाचार अहिले नेपालमा विद्यार्थी युनियनभित्र हुन्छ. अहिले सबभन्दा बढी भ्रष्ट अहिले युवा छन् अहिले, किनभने नेतृत्वले उनीहरूलाई उपभोक्तावादी र भ्रष्टीकरणको जन्जालमा लगेर फालिदियो. पैसा नबुझेका टिकट पाइँदैन, युनियनको टिकट पाइँदैन, विद्यार्थी युनियनको टिकटको लागि नेतालाई पैसा बुझाउनु पर्छ. पैसा बुझाउनु पर्छ भने पैसा त कमाउनु पऱ्यो, पैसा कहाँबाट कमाउने त? तपाईँ अख्तियारको कुरा तपाईँ देख्नुभयो, एउटा जुलुस निस्क्यो त सडकमा, अख्तियारले पैसा कमाउने भ्रष्टाचार गर्ने हो त्यहाँ. त्यो कारवाही हुनुपर्छ कि हुनु पर्दैन, कानुनी प्रक्रियामा जाने कि नजाने भनेर बहस गर्छन्. त्यो कानुनी प्रक्रियामा जाने कि नजाने भनेर बहस गर्ने, एउटा खर्दालाई लगेर थुन्छन्, एउटा सुब्बालाई लगेर थुन्छन्. किन त्यस्तो भयो त भन्दाखेरि, त्यो अख्तियार भन्नेमा या नेताको नातेदार छ, नेताकी श्रीमती छ, अर्को मान्छे त त्यहाँ छँदै छैन. त्यही कुरालाई दुरुपयोग गरेर त्यसले त्यति भ्रष्टाचार त्यहाँ गर्न सकेको, त्यो अख्तियार आएको म प्रमुख हुन्थेँ भने हिम्मत हुन्थ्यो त्यसलाई त्यसरी 78 लाख त्यहाँबाट लुट्ने हुन्थ्यो हिम्मत? तर त्यहाँ त्यस्तै त्यस्ता मान्छेको जम गर्छ. न्यायालयमा यही छ, विश्वविद्यालयमा यही छ, निजामती अब केन्द्रीय सरकारले खटाएको ठाउँमा कर्मचारी नजाने अरे, के भने हो त्यस्तो? जागिरे जाबो कर्मचारीले सरकारले डिपुट गरेको ठाउँमा जान्न भन्ने कुनै हैसियत राख्छ? तर उनीहरूलाई थाहा छ कि यहाँ के हो, कसो हो, कसरी काम गर्दा के हुन्छ, सबै उनीहरूलाई थाहा छ. हो, यो कुराको समष्टि त्यो गीत हो. अब यहाँ कुन शब्द पर्यो, मलाई कसरी भन्यो, राष्ट्रपति भनेको विद्या भण्डारी नै हो, यमराज भनेको केपी ओली नै हो, कुकुर भनेको रमेश पौडेल नै हो भनेर लगेर जोड्ने हो भने त त्यसो भने वाइ नट सुरेन्द्र केसी? सुरेन्द्र केसी पनि त कसैलाई यमराज जस्तो लाग्छ होला. त्यो हिसाबले चाहिँ जोडियो भने त्यसको चाहिँ सान्दर्भिकता हुँदैन. कुन हिसाबले यसको सान्दर्भिकता हुन्छ भने यहाँ समाज बोलिराखेको छ, जुन समाज पोलिराखेको छ, पोलिरहेको एउटा दन्द नआउँदो आगो जस्तो, त्यो गीत हो. हाम्रो समाज अहिलेको अवस्थामा ठ्याक्कै त्यस्तै छ भन्ने कुराको समष्टि त्यो गीत. योभन्दा अर्को हिसाबले त्यो गीतलाई हेरेको भने, अब अघि रातो टाउके र सेतो टाउकेको कुरा गऱ्यौँ नि, सेतो टाउके भनेको जङ्गी लाटो, रातो टाउके भनेको श्रीतन महाराज हो सरकार भनेर एउटा चम्चाले गएर सुनाइदियो. अब राणाहरूलाई त अब हो ए भाउने त आइज भन्थे, ए यो बोल्ने उनको भाषा, आ लिक लुक लुक काँप्थे, एउटा भावना आउँथ्यो. जति प्रधानमन्त्रीलाई हौसी आयो त्यति नै चाँडो पुरुष मूल पुरोहित हुन पाइन्थ्यो. सरकार यो त एकदम ताबेदारको विचारमा, यो त सरकारलाई अहिले गिराएको छ सरकार भनेपछि हो भनेपछि सारा त्यो किताब के छ, 1000 कपी छापिएको थियो. 1000 कपीमा 999 कपी, 999 कपी फेला पर्यो, 1 कपी फेला परेन. 1 कपी फेला नपरेको बापत उसले 9 वर्ष जेल खप्नु पर्यो, जेलमै उनको मृत्यु भयो. स्रष्टालाई यिनीहरूले यसरी थर्काएर राखेको छ हिँडेदेखि. भनेपछि अहिले पनि तात्विक फरक छैन भन्न खोज्नु भएको होइन? त्यस्तो किसिमको कुरालाई धुत्कारेर आएका राजनीतिक दलहरूले एउटा स्रष्टाले एउटा गीत रचना गर्यो भनेर किन यति बढी आत्तिनुपर्ने? ल ठिक छ, त्यसमा होलो होचो भएको रहेछ भने पनि अलिकति चित्त ठुलो गर्नु पर्दैन बाबु? यस्तो राम्रो हुँदैन, अलिकति प्राज्ञिक शब्दावली राखे राम्रो हुन्छ, सुसंस्कृत पनि हुनु जरुरी छ, त्यस्तरी पो जानुपर्छ त बाबु भन्ने लाइटमा जानु एउटा कुरा हुन्छ. बोलाएरै पनि अब संस्कृति मन्त्रालयले तपाईँको यो के हो स्पष्टीकरण सोधेर, सम्बन्धित निकायबाट स्पष्टीकरण सोधेर के हो तपाईँको अभिप्राय, तपाईँलाई किन यसमा चाहिँ कानुन बमोजिम गैर जिम्मेवार लेखनको लागि किन तपाईँलाई कारवाही नगर्ने भन्नेतिर गयो भने बिस्तारै परिस्थिति पनि सिलाउँदै जान्छ. भोलिलाई एउटा हामी जस्तो स्रष्टाहरूलाई चुनौती पनि हुन्छ, ए अलिकति विचार गर्नुपर्ने कि सेन्सर सिस्टम हुनु पऱ्यो,
कुनै पनि चिजलाई जस्तो यी पनि सिनेमामा पनि कहिलेकाहीँ सेन्सर गरेर आउँछन्। मनोज पण्डितको सिनेमा त चल्न दिँदैन नि त अनि यिनीहरूले, अनि यिनीहरूलाई मन पर्दाखेरि चाहिँ संविधानका धारा र ऐन कानुनका धारा लाग्ने, अनि मन नपर्दाखेरि चाहिँ अनि विज्ञप्तिबाट चाहिँ स्रष्टालाई थ्रेट गर्ने, यो शैली मात्रै भएन भन्ने तर्क मैले गरिरहेको। अब डाक्टर साहब, अन्तिममा तपाईँले पशुपति शर्मालाई के सुझाव दिनुहुन्छ व्यक्तिगत रूपमा? उहाँसँग तपाईँको व्यक्तिगत चिन्जान छ कि छैन, र उहाँलाई तपाईँले सुझाव के दिन चाहनुहुन्छ? मैले त बिल्कुलै चिन्दिनँ, यिनको नाम मैले सुनेको पनि थिएन। त्यो अगाडिको गीत यिनले गाए, यो गीतको झिल्का मिल्का मैले सुनेको थिएँ, यहीचोटि थाहा पाएँ कि त्यो गीत पनि यिनले बनाएको रहेछ भनेर। अमेरिका यहीँ भन्ने चाहिँ सुन्नुभएको थियो त? त्यो गीत चाहिँ यिनले बनाएको भन्ने मैले यही क्रममा मैले थाहा पाएँ। अब अनि मैले सोधी खोजी गरेँ कि यिनी वास्तविक के मान्छे हुन्, किनभने हरेकलाई पोलिटिकल्ली हेरिन्छ यहाँ, सचिव मुख्य सचिव राजदूतहरू नै पोलिटिकल हुन्छन् यहाँ। कति दुर्भाग्यको कुरा छ, नवरा सिल्वाललाई फलानु पार्टीको भनेर जोडेर लगेर उसको 30 वर्षको क्यारियर खाइदिए। त्यस्ता राक्षसहरू बस्ने देश हो यो, मैले पनि राक्षस त भने नि, अब यो पनि त फेरि राम्रो त भएन हो यो तरी। अब के भनेको त भन्दा, एउटा दानवीय प्रवृत्ति आयो न भनेको हो, किनभने एउटा प्रहरीको अधिकृतले 30 वर्ष लाएर आफ्नो क्यारियर बनाएको हुन्छ, र जीवनको लक्ष्य के हुन्छ भने जुन संस्थामा आफूले काम गरेको त्यो संस्थाको प्रमुख भएर निवृत्त हुन्छु। जस्तो म युनिभर्सिटीको प्रोफेसर हुँ, मेरो जीवनको धोको पनि के हुन्छ भने त्यो विश्वविद्यालयको भिसी म हुन पाऊँ, मेरो पनि इतिहास रच्न पाऊँ। पार्टीको दलको नेतालाई पनि के हुन्छ भने म पनि एक दिन गएर दलको नेतृत्व गरौँ। अनि यो लोभ निजामतीलाई हुँदैन, यो लोभ सेनाको मान्छेलाई हुँदैन, यो लोभ अन्यलाई हुँदैन, मिडियामा पनि मानिसहरूलाई यो लोभ हुँदैन, वरियताको अधिवक्तामा पनि वरि हुँदैन, तर केही नै कुरा यिनीहरूले नमानेको हुनाले आजको स्थिति आएको हो। त्यस कारणले गर्दाखेरि म अझ चाहिँ त्यस अनि मैले सोधेँ के हुन् त यी मान्छे भनेर सोद्धाखेरि मलाई मान्छेले के भने, राजनीतिक रूपमा यिनी मूलत केही होइनन्। यदि यिनी यिनलाई पोलिटिकल्ली नै नहेरी नछोड्ने चाहिँ नेपाली समाजको कुरा हो भनेदेखि बरु यिनी एमालेसँग अलिकति जोडिन्छन् पो भन्छन् त गाँटे। अनि मैले यही कुरा भने रमेश पौडेलसँग, उनी के भन्छन्, होइन यिनी त काङ्ग्रेसको चुनाव प्रचार गर्दै हिँड्थे भने। उनले खगेन्द्र सङ्ग्रहलाई पनि त गगन थापाको चुनाव प्रचार गर्दै हिँड्थे नि त, के भन्नुहुन्छ तपाईँ? मैले भने खगेन्द्र सङ्ग्रह काङ्ग्रेस हुन् त्यसो भने। त्यस कारण यतिको आधारमा अमुक पार्टीसँग लगेर जोड्नु पनि उपयुक्त हुँदैन। पारिवारिक पृष्ठभूमिको आधारमा यिनलाई 100% वामपङ्क्षीय भन्ने कुरा छ। उनका जे अभिव्यक्तिहरू आएका छन् त्यो कुरा अलिक विद्रोही हिसाबको भएको हुनाले मिल्न पनि खोज्छ, तर म थोपर दिन कि उनी यही होलान् भनेर। यति त भन्न सकिन्छ कि उनी सक्रिय कुनै पनि पार्टीका कार्यकर्ता होइनन्। मनमा उठेका जे उद्वेग र भावनाहरू हुन् ती उद्वेग र भावनाहरूलाई मुलुकसँग गाँसेर यसरी भन्नु मेरो एउटा युवा दायित्वको विषय हो भन्ने अभिप्रायबाट उनले यो गीतको रचना गरेको हुनाले म उनलाई भन्छु, तिमी निडर भएर अगाडि बढ, हे वीर हिँड अघि सरी नडराइकन त। राजाले भन्थ्यो गाँठे, ढाडस दिनुपर्छ, हौसला दिनुपर्छ कमी कमजोरीलाई। ठिक छ, यो अलिकति यसमा प्राज्ञिकता अपलाउन सकिन्छ कि, जवाबदेहितालाई बढाउन सकिन्छ कि, त्यो भन्नु पनि पर्छ र उनले पनि सुन्नुपर्छ। तर यसरी नै डराउने, पश्चगामी हुने र हात उठाउने यो गरिरहनु आवश्यक छैन। सिङ्गो नेपाली समाज तिम्रो पछाडि छ। युवा सङ्घका साथीहरूलाई पनि म भन्छु, तपाईँहरूले पनि संयमित हुनुपर्छ, सुन्नुपर्छ। मै यति आक्रोशमा बोल्छु भने, 60 वर्ष नागेको सेवानिवृत्त प्रोफेसर हुँ म, मै यसरी बोल्छु भने 16 वर्षको उमेर त बिचरा आफूसँगको साथी इराकमा गएर काटियो भने, दिदीबहिनी बजारमा पुगिसके, आफ्नो आँखाको अगाडि दिदीबहिनी बजारमा गएर बेचिसके, मान्छेको भावना भक्खानिएको अवस्थामा के भन्छ के भन्छ नि यो बेला त सबैले बुझिदिनु पऱ्यो नि त। यो रूपमा चाहिँ सिर्जनालाई हेरिनुपर्छ र आगामी दिनहरूलाई अझ सुसंस्कृत सुसभ्य बनाउनु। यसले गर्दा के भएको छ भने, अघि हामीले भन्यौँ, राष्ट्रपतिलाई जनावर बनाउने, प्रधानमन्त्रीलाई जुत्ताको माला लगाएर गधामा चढेर बजारमा हिँडाउने, कसको मुख तुल्ने हो? कसको एउटा संस्कारै निर्माण गर्नुपर्छ हामीले, परिपाटी नै निर्माण गर्नुपर्छ हामीले। त्यो भएन भनेदेखि जवाफदेहीनता अझ बढेर जान्छ। जिम्मेवार एउटा समाज निर्माण गर्नेतर्फ नै हामी जम्मैले लाग्नुपर्छ, हाम्रो गन्तव्य त्यही हो। तर यसको दृष्टान्त चाहिँ नेतृत्वले नै दिनुपर्छ। एउटा फेसबुकमै मैले देखाएको थिएँ, भाषण गरेर होइन प्रधानमन्त्रीज्यू, व्यवहारद्वारा दृष्टान्त प्रस्तुत गरिदिनुहोस् न, मानिसहरूले तपाईँको अनुकरण गरिहाल्छन् नि भनेको थियो। साधारण एकजना मान्छेले यस्तरी भन्न सक्दा, नेताहरूले युगान्तकारी अभिव्यक्ति र एउटा पथ प्रदर्शकपूर्ण चाहिँ आचरण दिन नसक्नु धेरै नै दुखान्त हो।
त्योतिर नेतृत्व पनि लागोस्, हामी पनि लागौँ, लाग्नुपर्छ भन्ने नै म यस गीतका पङ्क्तिकारप्रतिको सुझाव छ। धन्यवाद सर, डाक्टर साहब, समयको लागि। हवस्, धन्यवाद।